नेपालको राजनीतिक खेल अहिले हाम्रो अदालतमै छ, यो पक्का हो। अदालतमै अब अन्तिम गन्तव्य पुर्याउनलाई जुन कस्तो हो अब गन्तव्य, उसले गरेका निर्णयहरूबाट हाम्रो अन्तिम गन्तव्य थाहा हुन्छ। उसका निर्णय अदालतले गरेको निर्णयबाट अहिले नम्बर 1 भूमिका नै सर्वोच्चको छ, नम्बर 1। अब त्यसैका उसका निर्णयहरू हामीले पर्खिनु पर्यो र हेर्न पर्यो, त्यहाँबाट हामीले आंकलन गर्न सक्छौँ। दोस्रोमा आउँछ मात्र सेना भने त पटक पहिला नि भने हो नि, ऊ आफै सक्रिय भएर देखा परेर अगाडि यो भएन भनेर आउँदैन। त्यसैले त सर्वोच्चमा अहिले ध्यान गयो, राष्ट्रपति र प्रधानमन्त्रीको त विश्वासै छैन आम जनतामा। त्यो र सांसदहरूको पनि हामी त दलको सिपाही हौँ, व्हिप जे जाहिर गर्छ, व्हिप भने कोर्रा हो, उसले आऊ भनेपछि उसले जता जाऊ भन्यो त्यही मात्र गर्ने हो भन्यो। यो सबै ठाउँमा यसरी होइन, हुनपर्छ भन्ने नि होइन। हामी व्हिप भनेपछि मान्नुपर्छ भनेपछि त घुमाइ फिराइ त एउटा जो प्रधानमन्त्री हुन्छ उसले जे भने त्यही गरेर निरङ्कुश बन्न दिनुहुन्न। यसका विरोध पनि आवाज आएको हो। सेनाको कुरामा चाहिँ उसले बडो सूक्ष्म गति लिएको देखिन्छ, सूक्ष्म किसिमले अगाडि बढेको देखिन्छ। कसरी छ भने पहिला सेनाले नै हो पृथ्वीनारायण शाहको नामै नलिने अवस्थामा सेनाले चाहिँ पृथ्वीनारायणको शालिग पनि राख्यो मुख्यालयमा, र पृथ्वीनारायण शाहले गोर्खाबाट एकीकरणको अभियानमा नुवाकोट हुँदै यहाँ काठमाडौँ कीर्तिपुर आइपुगिन्जेलको जुन रुट थियो त्यही रुटलाई केन्द्र बनाएर, त्यसलाई केन्द्रबिन्दु बनाएर पर्यटकीय मार्ग बनाउने, यो चाहिँ मान्छेलाई देखाउने यो हो। पृथ्वीनारायण यसरी आएको थिए, यहाँ यसरी बसे, यहाँ लडाइँ यस्तो भयो इत्यादि भनेर त्यो सेनाको इनिसिएटिभ हो है। अब त्यो पनि एउटा अगाडि गएको थियो। र अहिले पछिल्लो समयमा जेठ 15 गते गणतन्त्रको दिवसमा काहीँ नभएर सेनाको मुख्यालयमै गणतन्त्र दिवस यसपालि मनाइएको छ। प्रधानमन्त्री त्यहीँ गए है। अब त्यसलाई पनि सुरुदेखि नै एउटा मिनिङफुल मानेको थिएँ, नत्र अन्त गर्न सक्थे। अन्त विभिन्न कार्यक्रम नगरे त होइन, लिमिटेड मान्छे बोलाउने हो, सीमित। त्यही नै सिम्बोलिक भ्याल्यु किन दिने भनेर नजानु सक्थे नि। तर सेनाको सुझाव भयो, प्रधानमन्त्री त्यहीँ गए। नत्र सहयोग हुने टाइममा ऊ बेलामा थाहा छ मलाई 47 सालमा कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री थिए, अनि पुसतिर एउटा मेजर डिसिजन गर्नुपर्ने भयो। अनि डिसिजन भने इनअगुरेसन जस्तो लाग्छ बा शिलान्यास के थियो है। त्यो बेलामा पुस 1 गते भोलि गर्ने भन्ने भयो। अनि नगरौँ अहिले त फेरि पुस 1 गते भनेपछि त उहाँ राजा महेन्द्रको कदम पुस 1 गते सम्झिन्छ, नगरौँ भनेर पुस 1 गतेबाट 2 गते वा 3 गते सारेको थियो। त्यति कन्सियस हुने सोसाइटीमा अहिले उहाँ सेनाको मुख्यालयमै गणतन्त्र दिवस मनाएको यो एउटा लक्षण हो। यो चाहिँ सेनाबाट घुमाउरो किसिमले यहाँ गणतन्त्र चाहिँ जान लाग्यो भन्ने हो कि भनेर यहाँ तर्क केही बुद्धिजीवीहरूमाझ, केही रिटायर्ड आर्मी अफिसर्सहरूमा चाहिँ यो कुरा चलेको थियो। उसको दोस्रो आउँछ टटकारो रूपमा अब सेनाको भूमिका त हुनै पर्यो है भन्ने जनताको आवाज योभन्दा नि चर्को आउने अवस्था नभइकन चाहिँ आउँदैन। त्यो अवस्था हुन्छ होला भनेर चाहिँ आङ्कलन गरेका छन्। आङ्कलन अब कतिले घोर्क्या पनि छन्, सेनालाई इख्या पनि छन्। तर अहिले पछिल्लो समयमा बुझ्दाखेरि सरकारलाई चाहिँ भने प्रधानमन्त्रीलाई चाहिँ अलि सिरियसली नै यो सुरक्षाको समस्या आउन सक्छ भन्या छ अरे यो पछिल्लो केही दिन यता। त्यो चाहिँ मेरो जानकारीमा छ। भनेपछि केही दिन यता ब्रिफिङ त्यसरी गरेका छ सेना प्रमुखले। अब केही दिन अघि मात्र यहाँ सुरक्षाको स्थिति यस्तो छ। नेपालमा 2017 साल दोहोरिन्छ भनेर यहाँले भन्दै पनि आइरहनु भएको छ। प्रतिनिधि सभा यदि पुनर्बहाली भयो भने यो सेनाले लिने कदम 2017 साल रोकिन्छ कि यो घटना घटेरै सर्छ? कन्स्टिट्युसनल क्राइसिस ठुलो हुन्छ, यो निकट भविष्यमै थाहा हुन्छ। ठुलो कन्स्टिट्युसनल क्राइसिस आउँछ है। त्यो कन्स्टिट्युसनल क्राइसिस केमा केन्द्रित हुन्छ भने बालुवाटार र निर्मल निवास भन्ने आएछ, शीतल निवास त्यहाँ देखिन्छ। त्यहीँबाट नै एउटा क्राइसिस
त्यहाँ क्राइसिसको परिणाम चाहिँ त्यहाँबाट जेनेरेट हुन्छ। परिणाम चाहिँ अब त्यो क्राइसिस बन्छ त कसरी भने अब सर्वोच्चले निर्णय कसरी दिन्छ भन्दाखेरि एउटा पछिल्लो समयमा चाहिँ सर्वोच्चले सस्पेन्समा राख्न सकेको छ। नत्र कतिले चाहिँ अब सर्वोच्चलाई प्रश्न चिन्ह त राखे हो, पहिलाको विभिन्न निर्णयबाट त विवादमा ठुलो आयो, तर अब माग्दै नमागेको कुरो पनि आयो होइन, वादी र प्रतिवादीलाई एकै ठाउँमा बस वा एकै ठाउँमा नबस इत्यादि भन्ने आयो, भन्ने पनि आयो नि त है। यसले के देखिरहेछ भनेदेखि सर्वोच्चले चाहिँ बढी सजगता देखाएको पाइन्छ र आगामी दिनहरूमा उसले गर्ने निर्णयहरू धेरै तौलेर गरे हुन्छ। अब हेर्नुहोस् है, तौलेर त सर्वोच्चले गर्ने बित्तिकै निर्णय त सधैँ तौलेर गरे हुन्छ। त्यहाँबाट गर्न आएपछि त हामीलाई स्वीकार्य छ त भन्नै पर्यो, जे गरे पनि भन्नै पर्यो। तेरो नाम आजदेखि यो नराख मेरो भन्यो भने मेरो नाम राख्नु भएन। सर्वोच्चले संसद पुनर्बहाली गर्यो भने त संसद फेरि सुचारू गर्नु पर्यो। होइन, त्यो त पर्यो। सर्वोच्चले यदि पुनर्बहाली गर्यो भने संसद को पुनर्बहाली हुन्छ र यो संसद पुनर्बहाली भए पनि नभए पनि क्राइसिसले तीव्रता पाएको चाहिँ हुन्छ। यो चाहिँ हुन्छ। सर्वोच्चले जे निर्णय दिए पनि क्राइसिसले तीव्रता पाउँछ। तर उसले सर्वोच्चले पुनर्बहाली गरेन भने पार्लियामेन्ट गयो भनेपछि एउटा महत्त्वपूर्ण संविधानले दिएको महत्त्वपूर्ण निकाय गयो। त्यो सभामुख मात्र बसेर त भएन, सभामुख एकजना रहन्छन्। त्यो गएपछि त्यो पावर सेन्टर गयो। त्यो पावर सेन्टर गएपछि अपोजिसनको रोल पनि गयो त्यहाँ चाहिँ, किनभने अपोजिसनको बाँकी के रोल केही पनि छैन, उसको त छँदै छैन नि। स्टेटमा त हामी जस्तै हो, उनीहरू त पूर्व सांसद हुने हुन्, हामी जस्तै हुन्। हामी पनि नयाँ उम्मेदवार भएर आउन सक्छौँ। उसको गयो। अब बाँकी रह्यो सर्वोच्च र गभर्मेन्ट। अब गभर्मेन्टकोमा चाहिँ के डिसिजन आउँछ त अब त्यहाँबाट हेरौँ। अब अहिले चाहिँ केपी ओलीको पपुलारिटी एकदम जिरोमा पुग्न लागिसक्यो र भावी दिनमा सर्वोच्चले गर्ने निर्णयहरूबाट पनि यो सरकारको भूमिका कस्तो रह्यो, उसको छवि कस्तो छ, त्यो निर्णयले बताउँछ। त्यसैले हामीले आगामी दिनमा सर्वोच्चले गर्ने जे निर्णयहरू छन् बडो ध्यानपूर्वक हेर्नुपर्छ। एकदम म आफै नै पनि बडो उत्सुकताका साथ के निर्णय गर्छन्, त्यहाँ विभिन्न मुद्दा छन् है। अब ती मुद्दामा अब उसको व्याख्या कस्तो हुन्छ इत्यादिमा बसेर त्यही नै अब हाम्रो ध्यान सर्वोच्चमै जानुपर्छ। अन्त गएर काम छैन, त्यही नै हो। त्यहीँबाट निकास आउँछ। निकास भनेको त आफूलाई हेरेर यो संविधान जानी क्रमको बाटो लियो भने पनि निकास त्यही हो। होइन यो त जनइच्छा अर्कै हो भन्ने भयो भने उसको निर्णयबाट त्यही किसिमको आउँछ। तर पुनर्स्थापित भयो भने एकछिनलाई केही महिनालाई चाहिँ 1 महिना 2 महिना 3 महिना जाला अलिकति राहत भए जस्तो हुन्छ केही ठुला दलहरूलाई चाहिँ। किन उनीहरूले त त्यो फोरम पाए, विशेष त अपोजिसन पार्टिजहरूले। तर त्यो पनि छिडेकै मात्र हो, 2-3 महिना त गयो है। अनि तिहारपछि अनि तीव्रता आउँछ ठुलो। त्यसपछि चाहिँ जति ढिला भयो उति हिंसाको डर हुन्छ भन्ने छ। सायद सुरक्षाले पनि त्यस्तै किसिमको रिपोर्ट दिए हुनुपर्छ। यहाँ चाहिँ निकास पाएन भने अब निकास के हो त भन्दाखेरि एउटा त दलहरू नै फुटेर हो। अब औपचारिकता पाएको छैन। त्यो औपचारिक रूपमा उनीहरू फुटेर आफ्नो आफ्नो बाटो लगाएर हिँड्यो भने निकासको विषय चाहिँ के हो त? जस्तै संसद पुनर्बहाली भयो अथवा भङ्ग भयो भने पनि नेपालमा अलिकति अप्ठ्यारो अवस्था नै सृजित हुन्छ। निकासको विषय चाहिँ के? अब यो राष्ट्रपतीय शासन प्रणालीमा जान्छ कि अथवा यो निकासको जुन अन्योलता छ नि कहाँ गएर कसरी हुने भन्ने विषय चाहिँ के हो? यो परिआयो भने राष्ट्रपति शासन लाउनुपर्छ, लाउन सकिन्छ भन्ने किसिमको आशय जनता समक्ष पुगोस् भनेर नै अस्ति सुरक्षाकर्मीहरूलाई बोलायो। त्यो पर्यो भने यो है मेरो यो भूमिका पनि छ भनेर देखाउनको लागि। जुन त्यस खालको भूमिका यो संविधानले दिया पनि होइन र त्यस खालको भूमिका होस् भनेर त जुन सीमित नेताहरूले छलफल गरेर ल्यायो कहीँ कहिले त्यस्तो कुरै आएको थिएन। भूमिकै हुँदैन, भूमिकाहीन। त्यहाँ त प्रधानमन्त्रीको सिफारिसमा जे हुन्छ त्यही मात्र भने हो। अहिले पनि त त्यहाँ के भनिरहेछन् त उनीहरू, उनले जे सिफारिस गर्यो त्यही भन्ने। तर कोरा अक्षरमा मात्र संविधान लागू हुँदैन यो त। अनि मान्छे भड्किन्छन् किनभने केपी ओलीले जे भन्यो त्यही आउने अगाडि नै झ्यालबाट हेरेर तुरुन्त तलै गएर सही गर्ने तयार भएको राष्ट्रपति देखिन्छ। त्यस कारणले उनीहरूको विश्वासता एकदम कम भएको बेलामा अब
यिनीहरूले कुनै पनि कदम चाल्दाखेरि ठुलो विद्रोह हुन्छ र कि राष्ट्रपति चुक्नुपर्छ, काहीँ न काहीँ चुक्नुपर्छ। अस्ति चुक्या जस्तै है, अति विभिन्न खुड्किला जाँदै नगइकन एउटा गाउँ हो, त्यो आयो भने त्यो सर्वोच्चलाई पर्खिन हुँदैन। त्यो बेलामा जनआन्दोलन हुन्छ, ठुलो हुन्छ। त्यस कारणले त्यहाँनिर यही भनेर त म भन्नु सक्दिनँ। सम्भावनाहरू धेरै हुन्छन्, धेरै विद्वानहरू, धेरै बुद्धिजीवीहरूले आफ्नो तर्क राख्या हुन्छ, त्यो सही हो। उहाँहरूले आफ्नो तर्क राख्ने, यहाँ पनि धेरै बेर नल्या मात्र त्यो सम्भावना हरेक किसिमका हुन्छन्। तर चुक्न चाहिँ बालुवाटा र शीतल निवास चुकेका हुन्छन्। अनि उनीहरू चुक्ने बित्तिकै सेनाको भूमिका चाहियो अब भन्न आउँछन्। अब त्यसमा सकभर उनीहरू अगाडि आएको हुँदैन, नभए पनि उनीहरू आउने हो भने नागरिक सरकार बन्ने हुन्छ, ट्रान्जिसन गभर्मेन्ट। अब ट्रान्जिसन गभर्मेन्ट भन्दाखेरि एउटा त नजिर छ भन्दैमा भएन। नजिर छ भन्दाखेरि एउटा चिफ जस्टिसलाई दिया हो पहिला, हैन? अब त्यही बेलामा आवाज त उठ्या हो। सम्भावित घटनाक्रम चाहिँ बालुवाटा र शीतल निवास कमजोर भयो, चुक्यो भने त्यति बेला त्यो शक्तिले गुहार्दै भनेको सेना उसले खोज्ने सेनाको हो। अब सेनाले कसरी प्रस्तुत हुन्छ, तर उसको भूमिका पक्कै सशक्त हुन्छ। तर अब राष्ट्रपतिले जे भन्यो त्यही स्वतः मान्छ भन्ने अवस्था नआउन सक्छ, नआउनु पनि सक्छ। बाह्य शक्तिको प्रभावले अथवा एउटा चाहिँ राजनीतिक घटनाक्रमले नेपालको जुन प्रकारको अवस्था छ त्यो बिन्दुसम्म नपुगेको अवस्था, बाहिर शक्तिको प्रभावले त समुद्र पारको शक्ति पश्चिमाहरूकोबाट त यस खालको कडा कदम त सेनाले चाल्दैन। तर छिमेकीहरूबाट सुझाव स्योर आउँछ, त्यो हामीले चाहे पनि नपाए नि छलफल त पक्कै गर्छन्। तर यसमा चाहिँ राष्ट्रियतालाई विशेष ध्यान चाहिँ सर्वोच्चका केही न्यायाधीशहरूले दिएका छन्। एक आपसमा कुरा गर्दाखेरि, विभिन्नहरूसित कुरा गर्दाखेरि राष्ट्रियता चाहिँ हामीले जगाउनुपर्छ जसरी भए पनि भन्ने चाहिँ उनीहरूको यसो प्राइभेट कन्भर्सेसनमा सुनिन्छ। उनीहरूका कन्फिडेन्टहरूसित कुरा गर्दाखेरि सेनाको अहिलेको नेतृत्व तहका जर्नलहरू पनि यसमा चिन्तितै छन्। अनि सेनाको छवि ऐन मौकामा देखाउन सकेन भने पछिसम्मलाई सेनाको छवि रहँदैन। किनभने दरबार हत्याकाण्डदेखि नै अलिकति त्यहाँ सेनाको छविमा अलिकति धमिलिनु ल्याएको थियो। अब अहिले पनि साराले आऊ सेना आऊ भन्दैमा ऊ आउने त ल आऊ म आएँ भन्नु भएन, हुँदैन। तर बाटो चाहिँ त्यही निर्मल निवासलाई हेरेर यो अहिले चाहिँ मैले भने उहाँ केपी ओली र विद्या भण्डारीले उहाँ निर्मल निवास चाहिँ के गर्दैछ भन्ने हेरिरहेको हुन्छन्। र हेरिरहेको कारणले होला अहिले 3 हप्ताभन्दा बढी भयो निर्मल निवासले साह्रै भेट्नै पर्ने मान्छे बाहेक भेटेकै छैन। पर्पसफुली भन्ने शब्द छ मैले सुनेको, त पर्पसफुली जानी अभोइड गरेकोहरूसित संवाद गर्नलाई अरू पोलिटिसियनहरू यहाँ पोलिटिकल सेन्टर्सहरूसित नगरेको भन्ने छ है। तर संवाद त केही न केहीसित भएको छ, साह्रै इम्पोर्टेन्ट सोर्सेसहरूसित पक्कै भएको छ है। यो कुरा केही न केही जानकारी प्रधानमन्त्री केपी ओलीलाई पनि छ, राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि छ। अब केपी ओलीलाई जे थाहा भयो विद्या भण्डारीलाई थाहा त हुने नै भयो, त्यस्तो छ। त्यसैले फेरि दोहोऱ्याउँछु म, सेना त्यहाँ अगाडि आउनै पर्ने स्थिति देखिन सक्छ दियो। अनि ऊ आइसकेपछि कसरी मोबिलाइज हुन्छ होला भन्दाखेरि त मैले पहिलेदेखि भन्दै आयो नि। विभिन्नले सुझाव सक्ने विज्ञहरू बसेर बनाएका छन् है, कसरी जाने भनेर। त्यसको धेरै पाटो समेट्छन् जस्तो लाग्छ। त्यो सेनाको मुख्यालयले बनाएको पनि होइन, अनि नेपाल सेनाका जनरलहरू एकै ठाउँमा बसेर बनाएको पनि होइन। तर नेपाल सेनाका केहीलाई चाहिँ यस्तो यस्तो बनिएको छ भनेर मोटामोटी थाहा छ, मोटामोटी हाइलाइट थाहा छ। औपचारिक रूपमा त्यो हेरेका छैनन्। तर रिटायर्ड भएका सशक्त किसिमले लागिरहेका जर्नलहरूले नै बनाएको हुन्थ्यो र अरू विज्ञहरूले बनायो, त्यो छ। त्यही कारण त्यो हुनुमा त केही ठुलो कुरो भएन, हुनु पनि पर्छ। तर सरकार कसरी बन्छ भन्दाखेरि नागरिक सरकारको बढी कुरा आछ। यो चाहिँ किनभने अभियन्ताहरूले पनि नागरिक सरकार भनिरहेको, विभिन्न सत्तामा नरहेका मूलधारका दलहरू बाहेककाले पनि नागरिक सरकारको कोठा कोठामा कुरा गरिरहेको हो। यस्तो छ। कथम कदाचित यो अगाडि गएन र क्राइसिस आएन भने स्ट्रिट आन्दोलन बढ्छ,
सिट आन्दोलनमा अहिले विभिन्न अभियन्ताहरूका समूहहरू र नयाँ दलहरू गठन पनि भएको छन्, रजिस्टर भएको छन् है। उनीहरू बिच एउटा मोर्चाबन्दी हुन्छ र त्यसपछि सम्भवतः अरू वामपन्थी दलहरू पनि त्यसमा समावेश हुन सक्छन्, जस्तै नेत्र विक्रम चन्दको समूह, सिपी गजुरेल, मोहन वैद्यहरूको समूहहरू पनि त्यसमा समावेश हुन्छन्। एउटा न्यूनतम साझा कार्यक्रम, त्यसमा चाहिँ भ्रष्टाचार चेक गर्ने र कारवाही गर्ने। सेनाको जे भूमिका छ अहिले नेपालमा, यो व्यवस्था र यो संविधान सङ्कटमा पर्यो, अब त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि सेनाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने जे प्रकारको कुरो आइरहेछ, विकल्पको रूपको कुरा गर्ने हो भने नि अहिले नेपालमा देखिएको सङ्कट समस्या भनेको यी दलहरूले गर्दा, नेताहरूले गर्दा हो भन्ने खालको बुझाइ छ बौद्धिक वर्गमा। त्यो खालको बहसहरू पनि भइरहेको छ। यदि विकल्पको रूपमा त्यसलाई सही ट्र्याकमा ल्याउनको लागि सेनाले नागरिक समाज जे भन्यो अथवा जे प्रकारको कार्यक्रमहरू भइरहेका छन् त्यसलाई विश्वास गर्ने आधार छ कि छैन होला सेनाले? त्यसलाई ती गतिविधिहरूलाई विकल्पका रूपमा जुन शक्तिहरू देखिया छन् त्यसलाई विश्वास गर्छ नेपाली सेनाले? निकै हदसम्म गर्छ। तिनीहरूमा मात्र चाहिँ ऊ केन्द्रित हुँदैन। उसलाई त्यसो लागेको भए ऊ पहिले नै बढी सक्रिय हुन्थ्यो। उनीहरूमा मात्र, यिनीहरू चाहिँ अधिकांश त्यस्ता अभियन्ताहरू, यस्ता समूहहरू चाहिँ राष्ट्रियतालाई उच्च प्राथमिकता दिएछन्, विधिको शासनलाई उच्च प्राथमिकता दिएछन् भन्ने चाहिँ छ। तर के भने सेनाका अलि नाम चलेका जनरल पनि विभिन्न टाइपका त हुन्छन् नि हैन। अनि अब 3 तारे जनरल, 2 तारे जनरलहरू हुन्छन् है। अब उनीहरू सेना छोड्ने बित्तिकै चाहिँ गएर राजनीति हुँदैन, राजनीति कुरा गरेर बसेका छन्। जम्मैजना त म भन्दिनँ, निकै राजनीति कुरा गरेका छन्। उनीहरूको केही न केही चाहिँ हुनुपर्छ, यसरी त मुलुक गएन भनिरहेछन्। त्यहाँ बसिन्जेल बाहिर सार्वजनिक कन्जम्सनको लागि चाहिँ अब यो हो भन्ने, अरे हो पनि फेरि त्यसै आउनु भने त आर्मी कु हो त्यो? कु त साह्रै अप्ठ्यारो अवस्था आएपछि मात्र गर्ने हो। त्यसैले के त भन्दाखेरि यहाँ साह्रै अप्ठ्यारो समय आएपछि उसले सोझै भन्छ, चीनलाई पनि भन्छ, भारतलाई पनि भन्छ, यहाँ त अप्ठ्यारो यसरी आयो, हामी डेमोक्रेटिक प्रोसेसमा विश्वासै गर्ने हौँ, हामी आफू सत्तामा आउने पनि होइनौँ, नागरिक समाजबाट नै हामीले सरकार गठन गर्ने हो र हामी जानुपर्छ, लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट जाने हो। र अब के त अहिले यस्तो अवस्था आएपछि विकल्प त खोज्न पर्यो। विकल्प के हो भनेर यी बुद्धिजीवीहरूले म्यासिभली गएको उहाँ 72 सालमा बनेको संविधान ताक नाटक मात्र भयो। 602 जना राखे, तर उनीहरूलाई पनि थाहा छैन संविधान कस्तो हो के हो भनेर डिस्कस पनि गरेका छैनन्, आम जनता नि गरेन। अब त डिस्कसन गरिवरी डेमोक्रेटिक प्रोसेसमै जाने हो हाम्रो कमिटमेन्ट। तर छिटो से छिटो गर्ने, तर यसरी चाहिँ हाम्रो मुलुक चल्दैन भनेर ऊ अगाडि जान सक्छ। त्यस्तो आँट चाहिँ गर्नुपर्छ, त्यो त हो। अनि कमिटमेन्ट पनि पुरा इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूद्वारा नै मुलुक सञ्चालन हुने हो। यथाशक्य म्यासिभ डिस्कसन छलफल गरेर जाने हो। यो त फेल खा हो नि, र सुरुदेखि फेल खान्छ भएर कसैले के चित्त बुझेन, कसैले के चित्त बुझ्दैन इत्यादि भनेको थियो। कम्तीमा डिस्कसन पछि मेजोरिटीको डिसिजनले गरे नि हुन्थ्यो। लास्ट टाइम त गरे होइन नि त। संहिताको कुरामा पनि त डिस्कसन म्यासिभ गरेकै होइन, धर्मनिरपेक्षताको पनि होइन, राष्ट्र संस्था हटाउनु पनि गरे होइन। यो त छलफलै गरेनन् नि। यी नालायकहरूले हामीले गरे संविधान सभाले भन्नुहुन्छ चुनावमा त्यही भ्रष्टहरू, अहिलेको चुनावमा त्यही भ्रष्टहरू आउँछन् अगाडि, अरू त आउँदैन। कहाँबाट आउने नि? मेकानिजमै त्यसरी बनाएका छन्, पैसाको खेलबाट हुन्छ। शशाङ्क कोइराला जस्ता उनी त सत्तामा गएकै छैनन् नि त, भनेपछि क्लिन इमेज छ उनको। तर उनले नै एकदम सार्वजनिक रूपमै एउटा टेलिभिजन कार्यक्रममा नै मैले चुनाव खर्च मेरो 1 करोड लाग्यो भनेको छ। निर्वाचन आयोग त के हेरिरहेको छ? केही पनि छैनन्। त्यहाँ कि असक्षम छन् कि दलका कार्यकर्ताहरूले भरिया हुन्। त्यस्तो अवस्थामा सेनाले त्यो भूमिका खेल्न सक्छ। यो अवस्थामा यो हुँदाखेरि उसलाई त जम्मै चाहिँ इकोनोमी यसरी गएको छ, भ्रष्टाचार यसरी बढेको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनले के भनेको छ। अब केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै एउटा रेटोरिक के लाग्यो भने शब्दजालमा फसाउनलाई, अनि भ्रष्टाचारको कुरामा शून्य सहनशीलता भने। अब ट्रान्सपेरेन्सी इन्टरनेसनल त उनीहरूको पालामा बढ्यो। उनको वर्षभन्दा अगाडि उनी सत्तामा आउने दोस्रोचोटि प्रधानमन्त्री हुने अगाडिको वर्षभन्दा त उनीको टाइममा बढ्यो।
अनि हामीलाई यो मान्ने छैन, उनलाई चित्त बुझिने कि मान्ने छैन। त्यस्तो भएकोले सेनाले त्यो गर्न सक्छ। अनि त्यो चाहिँ बडो यही कारणले भन्न स्पष्ट क्लियरली बाह्य राष्ट्रहरूलाई विशेष त छिमेकीहरूलाई पनि त्यो ध्यान दिने र छिमेकीहरू पहिलेदेखि नै नेपालमा चाहिँ स्थायित्व नआउने हो, गाह्रो छ भनेर उनीहरूको त निष्कर्ष भइसक्यो हो। अब यस किसिमको यहाँ हामी त यसो गर्दैछु भनेर ब्रिफिङ दिँदाखेरि उनीहरूले नकार्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। यो गर्न पर्ने हो, तर अहिले फेरि भन्छु सर्वोच्चलाई नै हामीले बढी ध्यान दिउँ। त्यहाँबाट आउने निर्णयहरूलाई पहिला हामीले गर्नुपर्छ, ती नै हो। यहाँ बाहिर त अब अहिले अभियन्ताहरूले यो लकडाउन अब खुकुलो हो, आफ्नो कार्यक्रमहरू चलाउने र मोर्चाबन्दी गर्ने, अनि उनीहरूको मोर्चाबन्दी बनेपछि अरू दलहरूसित पहिल्यै रजिस्टर भइसकेका दलहरू जो मूलधारमा छैनन् उनीहरूलाई लिने भन्ने छ। जिल्ला जिल्लामा त अलिकति यसरी बढेपछि कार्यकर्ता लेभलका सक्रिय कार्यकर्ता भएर विभिन्न जिल्लामा मूलधारका दलका सदस्य भएकाहरू पनि आउँछन् भन्ने छ। त्यो औला जस्तो छ। अनि एकचोटि आएपछि चाहिँ त्यो टग अफ वार खेल्दाखेरि विक टिमले पनि यसो तान्दाखेरि 5-7 सेकेन्ड चाहिँ बराबर देखिन्छ, पछि त घर र बलियोले तानिहाल्छ। त यहाँ पनि अलिकति यो मोर्चाहरूमा मान्छे कार्यकर्ता मूलधारका कार्यकर्ताहरू जिल्ला जिल्लाबाट आउन थाले पनि स्वतर उता जान्छ भन्ने छ। तर अहिलेलाई चाहिँ पहिलो शङ्का नै क्राइसिस आउँछ। त्यो क्राइसिस भने यही नै हो, सर्वोच्चको निर्णयबाट जताले पनि क्राइसिस आउँछ, पनि क्राइसिस आउँछ। अब यो विकल्पको रूपमा हामीले कुराकानी गरिरहँदाखेरि अहिले देश साह्रै नै अप्ठ्यारो पर्यो यी राजनीतिक दलहरूको कारणले गर्दा। अब नागरिक सरकार गठन गर्नुपर्छ, विभिन्न खालका सङ्घ संस्था व्यक्तिहरू लागिरहेका छन्। नागरिक सरकार गठन गर्ने, त्यसमा संवैधानिक राज संस्थाका कुराहरू आइरहेका छन्। एउटा संवैधानिक राज संस्था त्यहाँ चाहिँ राख्ने, राजाले ल्याउनुपर्छ भन्ने खालको जे कुराहरू आइरहेको छ, राजाको एउटा चाहिँ कुनै पनि प्रतिक्रिया देखिँदैन। पूर्व राजा मौन नै छन्, राज संस्था मौन नै छ। बाहिर जुन प्रकारको हल्ला छ, नागरिक समाजहरूले जस्ता प्रकारका कार्यक्रमहरू आयोजना गरिरहेका छन् र राजा चाहिँ एउटा संवैधानिक दायरामा बस्नुपर्छ भनेर जे भनिरहेको छ, राजाले त्यो रिस्क लिन चाहन्छन् कि चाहँदैनन् होला। जस्तै नागरिक सरकार गठन बोध राजालाई केही पनि गर्न नदिने, जम्मै काम नागरिक सरकारले गठन गर्ने। भोलि अहिलेको जो एउटा विकृत अवस्था छ, भ्रष्टाचारी अवस्था छ, विदेशी शक्तिहरूले जसरी दलहरू मार्फत, व्यक्तिहरू मार्फत, संस्थाहरू मार्फत जसरी खेलिरहेका छन्, आखिर देश त समस्यामा पर्यो। त्यसै गरी नागरिक समाजबाट पनि भोलि नागरिक सरकार गठन भयो, त्यसमा राज संस्थाको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह आए भनौँ, मानौँ न, त्यसो आयो भने भोलि नागरिक समाजले त्यस्ता खालका विकृतहरू गर्न थाल्यो भने त दोष त फेरि संस्थामाथि जाने भयो। त्यो गर्न चाहिँ तयार छन् कि छैनन्, के छ पूर्व राजाको? अब मलाई चाहिँ के लाग्छ भनेदेखि यहाँ कुलमान घिसिङको नाम आइरहेको हुन्छ क्या, राष्ट्रपति बनाऊ, प्रधानमन्त्री हुनलाई भनेर। पहिला सोध्नु पर्यो नि उनको इच्छा छ कि छैन हुनलाई। कुलमान घिसिङको, रोहितको पनि कुरा आउँछ। आफ्नो पेसामा त उनले ठुलो योगदान गरे हुन् नि, अन्तर्राष्ट्रिय ख्याति नै प्राप्त गरे। उनको नाम पनि आउँछ। ए बाबा उनले प्रधानमन्त्री हुने इच्छा छ कि छैन, उनको राष्ट्रपति हुने छ कि छैन, सोधेका छन् यिनीहरूले। अनि यी अभियन्ताहरूले नि म चाहिँ छु भन्नु पर्यो, म छु, म चाहिँ आउँछु, अब नागरिक सरकार बनाउने म आउने हो भनेर एकदम ठुलो स्वरमा भन्नु पर्यो। आफू भन्न सक्दैनन् यिनीहरू चाहिँ। पहिला जसले त्यो प्रश्न अरूलाई गर्छ आफूले गर्नु पर्यो। सुरेन्द्र केसी बाहेक मैले अरूको त सुनेकै छैन। सार्वजनिक रूपमा निवेदन हाले त पनि को बन्ने त नागरिक, कसैले पनि इच्छा व्यक्त गरेका छैनन्। त्यसै ल्याउने भने जस्तै हो एउटा है। दोस्रो कुरो चाहिँ राजा ज्ञानेन्द्र आउँदैमा त्यो ठुलो क्यालकुलेसन, उनी पनि त मान्छे हुन् नि, उनी विष्णु अवतार भनेर म त पत्याउन्न। उनलाई त मेरो पहिलो पत्रकारहरूमध्ये सबभन्दा पहिला उनी राजा भएको 1 वर्षपछि भेट्दाखेरि मलाई नै भेटे हो। मैले त्यही बेला नै भने थिएँ, सरकार म त विष्णु अवतार सरकारलाई मान्दिनँ, त्यसकाले रिस राग द्वेष सबै हुन्छ, कमजोरी पनि हुन्छ, अनि कमजोरी करेक्सन गर्नलाई यसो यसो गर्छन् अरू ठाउँमा भनेर भने मान्छे परे। त्यस कारणले उनलाई चाहिँ यदि कम्प्लिटली सेरोमोनियल भयो भने उनी आउँदैनन्।
मलाई लागेको चाहिँ। तर केही राजावादीहरूमा पहिला सेरोमोनियल भएर आएपछि पछि हुन्छ नि भने, पछि हुन्छ भने कि गैर संवैधानिक काम गरेर स्पष्ट रूपमा रोल दिइरहेको छ त्यही, त्यो बाहेक त अरू गर्नु भएन। केही न केही भूमिका भने 47 साल, त्यसैले त प्रस्थान बिन्दु भने नि 47 सालको संविधान, 47 सालको संविधानले दिए जति अधिकार दिएर अनि अगाडि बढ्नेमा त शर्तहरू राखे हुन्छ नि, त्यहाँ घट्न नि सक्छ बढ्न नि सक्छ। लङ टर्ममा इभल्भ हुँदै जाँदाखेरि रोल घट्न पनि सक्छ, रोल बढ्न पनि सक्छ, त्यो त इभल्भ भएर जाने। यत्रो क्राइसिस, यिनीहरूलाई यत्रो विश्वास गरे यस्तो क्राइसिस आउँदछ। अनि नागरिक समाजमा त तपाईँ पनि नागरिक समाजको सदस्य, म पनि हुने, म त्यहाँ जाने बित्तिकै म चाहिँ एकदम भ्रष्टाचार मुक्त त हुँदैन होला, त्यसै सक्षम त हुँदैन होला। ठुल्ठुलो स्वर गर्दैमा र म सधैँ युट्युबमा म देखिँ भन्दैमा मेरो योग्यता बढ्ने त होइन नि त, त्यहाँ त धेरै ठुलो कुरो छ। त्यसैले त एउटा म पटक पटक भन्छु कि परिवर्तन भइसकेपछि नि कस्तो सरकार बन्छ, सक्षम हुन्छ कि हुँदैन, के कारवाही गर्छ, कस्तो छ, त्यो हो नि त। अनि अहिलेलाई त मूल मुद्दा नै भ्रष्टाचार र यो उन्मूलन त नहोला है, पुरा सबभन्दा पुरानो पेसामध्ये एउटा यही हो, प्र्याक्टिसमध्ये अभ्यासमध्ये भन्छन्। त्यसलाई चाहिँ चेक गर्नलाई एक कडा से कडा कारवाही गर्नु पर्यो, अनि त्यस्तै किसिमको कदम हुनु पर्यो। र प्योरली विधिको शासन भएर रिसोर्सेस जहाँ जहाँ जाने हो अप्टिमम युज होस्, अधिकतम त्यसको प्रयोग होस्, सदुपयोग होस्। यो खान नपाउने मुलुक हो हाम्रो त, त्यसमा भयो भने यही 2-3वटा कुराले नै अगाडि ल्याउँछ। अब त्यसको लागि खाका बनाउँछन् होला त्यो बेलामा, त्यस्ता सरकार आएपछि। तर राजा आफैले चाहिँ अहिलेसम्म त नआएका, उनी आफै त्यसरी आउँदैनन्। अब सायद यो त मेरो विचार हो, मेरो स्ट्रङ विचार हो, आउने नै भयो भने पनि मान्छे स्वतः आउँछन् भन्ने छैन। अहिले त अरूले के भन्लान् भनेर हत्तपत्त संविधानभित्र बस्नुपर्छ भनेर त्यो पुच्छर अड्काइरहेको हुन्छ नि त। पहिले त्यो सबैले बुझेको छ नि, म नै राज संस्था चाहिन्छ भनेर अहिले 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष अघिदेखि होइन, म त सुरुदेखि भनिरहेको मान्छे हुँ। तर त्यो त पक्कै हो नि, यो जमानामा यो समाजमा उहाँ पञ्चायतकालीन राजा त कसैले पनि भन्दैनन्, सक्दैन। तर उनीहरू आफै जसले भन्न चाहन्छन् हामीलाई यस खालको दिने हो, यो हो भनेर स्पष्ट आउनुपर्छ। त्यो नेतृत्व छ भयो, एउटा दल छ, नयाँ दल बनिरहेछ, एउटा समूह बनिएको छ भने सबै नेताले त्यो बोल्नुपर्छ। एकजनाले चाहिँ यो पार्लिमेन्ट अन्तर्गत हुनुपर्छ, अर्कोले अर्को भनिरहनै हुँदैन। त्यो त 47 सालको संविधान पनि पार्लिमेन्ट अन्तर्गत हो भने हो। अब क्राइसिस आयो भने त क्राइसिस आयो त के हो, शेरबहादुर देउवाले सिफारिस गरेर संसद बन्द गरेपछि त अब चुनावै गर्न नसक्ने भएपछि त उसलाई त फाल्नु परेन। फालेपछि कसलाई दिने त? संसद छैन, संसद नभएपछि कसलाई दिने त? स्वविवेकै प्रयोग गर्ने हो। अनि स्वविवेकै प्रयोग गर्ने खे त अरूलाई दिया हो। अनि यिनीहरूले दरखास्त हाले होइन र, माधव नेपालले हाले होइन र, हालेको मतलब त्यो प्रक्रिया ठिक रहेछ भन्ने भयो। तर चुनाव गर्नु, एउटाले त्यो चुनाव गर्नु सकेन, अर्कोले त्यो चुनाव गर्न सक्दैन, नसकेपछि यो पनि एउटा विकल्प भनेर लिए, जुन लिन हुँदैन थियो एक्जिक्युटिभ पावर चाहिँ। जस्तै सुकै भने ट्राई गरिरहनु पर्थ्यो अरूलाई भन्ने मेरो पनि हो, सुरुदेखि नै हो। तर उनले लिए त्यतिको भरमा उथल पुथल पारेर सारा संसार परिवर्तन गरेर 15 वर्ष नोक्सान र आतङ्ककारी आफैले भन्ने आफैले ल्याउने। मैले कति धोएँ, हुँदै भएन भनेर ओलीले भने होइन, धोइ भने गधालाई धोए पनि उहाँ गधै हुँदो रहेछ भन्ने खोज्या त हो नि कुरा त उसले होइन। त त्यस्तो अवस्थामा आएपछि त्यस्तो टाइममा त इतिहासमा जहिले पनि एउटा संविधानले नभ्याएको, संविधानले त्यसमा समेट्न नसकेको वस्तुस्थिति आयो भने राष्ट्राध्यक्षको अनेस्टी र कन्सेन्सियस डिसिजन हो। कन्सेन्सियस डिसिजन कहिले कहिले रङ हुन जान्छ, त्यो पनि हुनसक्छ, त्यो क्षम्य हुन्छ। त्यो चाहिँ किन मुलुक त गएको थिएन नि त, मुलुक त आएकै थियो नि त। जम्मा त्यहाँ कतिजना मरे, जनआन्दोलनको टाइममा जतिजना मरे त्यसको दोब्बरभन्दा बढी त मधेस आन्दोलनमा भने यही संविधानले जन्मायो। यही संविधानले, यो संविधानले जति मान्छे मार्यो त्योभन्दा त धेरै कम उहाँ 47 सालको संविधानले मारेको थियो। भनेपछि अभियन्ताहरू पहिलो आफ्नो प्रायोरिटी मैले पहिला गरेँ, म अगाडि आउने कि अर्को अगाडि आउने हो भन्ने त्यो इगो हटाउनु पर्यो। किन उहाँहरूले उठाएको मुद्दाहरू चाहिँ साह्रै राम्रो छ। तर को सिनियर हुने, को के हुने, भरि उसले चप्काउने हो कि आफूले यत्रो दुःख गरेँ भन्नुहुन्न। कता कता रिस त मैले त ल्याएको छु, मैले यो बोल्दै बोलिनँ भने कसैले पनि गाली गर्दैनन्। यहाँ त कसैले गाली गरे पनि सहनलाई त म बस्या हुँ। तैँले उहिलेदेखि जान्थे, खोइ अहिलेसम्म गएको छैन भन्ने नि त छन् होइन।
हो जान्छन् भने हो जानी लक्षण छ बोल्या त सधैँ लक्षण छ सम्भावना धेरै भन्दाखेरि पछिल्लो केही महिना त देखिसके राजा आउन लाग्यो कि आउँछै आउँदै भने किन प्रश्न सोधे त सम्भावना त भएर हो नि तर ग्यारेन्टी त छैन जबकि 30 वर्षसम्म यही दलहरू जसलाई भोट दिन्छौँ हामी यी भन्नेहरू खोइ राजा त आएनन् गफै मात्र हो कि भन्नेहरू भोट यिनीहरूले दिन्छन् र यही भ्रष्टाचारीलाई दिन्छन् अनि समृद्धि आउँछ भने 30 वर्ष भइसक्यो त्यो बेला जन्मिया मान्छे 30 वर्ष भयो त्यो बेला यसरी दिने मान्छे अहिले बुढो भइसक्यो 40 वर्ष भइसक्यो भनेपछि अब यस्तो अवस्थामा सबलाई चित्त बुझाउनु त कहिले केही सकिँदैन राजा हुनसक्छ कतिलाई चाहिँ विश्वासैले उनले आइदिएदेखि उनको त गयो भने बरु यही ठिक छ मेरो इमेज उनले बाहिरकालाई पनि त्यही भनेको छ र उनले एउटा लाइनले त्यहाँबाट डेक चलेनन् त्यही हो अब त्यो लाइन बेठिक कतिलाई लाग्ला त्यो बेठिक पनि होला रे है के लाइन भनेदेखि राजीव गान्धीकी श्रीमती सोनिया गान्धीलाई र त्यो बेलाको प्रधानमन्त्री मनमोहन सिंहलाई नै यो 63 पछि नै दिल्लीमा भेट्दाखेरि दुवैचोटि सोनियालाई त पछि नै भेट्या हो है भेट्दाखेरि जसरी राज संस्था नेपालबाट गयो त्यसरी नै आउँछ भनेको थियो भनेको भाषा नै हो अङ्ग्रेजीमा भने जसरी गयो अनि यहाँ नेपालीहरूलाई पनि दर्शन भेटमा यही भाषा प्रयोग गरेका छन् जसरी राज संस्था गएको त्यसरी राज संस्था गएको एउटा हामीले हेर्दाखेरि त बाहिरको हस्तक्षेपबाट गएको बाहिरको एजेन्डा भयो भन्ने अब बाहिरकै अहिले हालकाल हुने भयो अब त हालकालमा त युरोपियन युनियन त कन्भिन्सै हुँदैन इन्डियालाई पाश्चाताप चीनलाई पाश्चाताप हुने भयो र चीन चाहिँ पछाडिको समयमा उसको इन्टरनेसनल इमेजमा नेपालमा अरू केन्द्रित भएकोले अब यिनीहरूले त एकीकरण गर्नु खोजेको दल केन्द्रित भए यिनीहरू दलमा विश्वास गरे अनि केपी ओलीलाई ध्यान दिएनन् भन्ने छ है उनीहरूले दल एकता प्रचण्डको पनि उत्तरै स्ट्याटस केपी ओलीको पनि उत्तरै स्ट्याटस यो भएन भन्ने कुरा आएपछि अनि त्यसैलाई मुद्दा बनाएर अनि यो स्प्लिट भयो भन्छन् एउटा छरी तर चीनलाई ठुलो सेटब्याक नेपालबाट भयो हो र अहिले यहाँ परिवर्तन हुँदाखेरि उसले त एकदम त्यहाँ परिवर्तन हुन पाउँदैन तुरन्त रेकग्निसन दिइहाल्छ उसले कुर्छ केही घन्टा इन्डिया पहिला होस् भनेर इन्डियाले दियो भने भोलिबाट बिहान दिन्छ उसले इन्डियाले दिएन भने उसले तुरन्त दिन्छ अनि आफू पछि नपर्नलाई इन्डियाले पनि दिन्छ यसको लागि कार्यहरू भइरहेकै भन्छु म चाहिँ किन यस्तो संवेदनशील कुरो भएन भनेदेखि चाहिँ खुब ठुलो मान्छे भएर भनिरहेको थिइस् भन्लान् भन्ने मलाई पनि त्यो छ सङ्कोच है प्रयास तीव्र गतिमा गइरहेछ खेल यही 2-3वटा संस्थाभित्र नै गएको छ अर्को केही दिन हेरौँ कता जान्छ त भनेर सायद निकट भविष्यमै थाहा हुन्छ निकट भविष्यमै देशले कस्तो कोर्स लिन्छ भन्ने सङ्केत मिल्छ जस्तो लाग्छ मलाई